गन्तीको पुस्तक अध्याय 10। परमप्रभुले मोसालाई भन्नुभयो, 2वटा चाँदीका तुरहीहरू बना, ती पिटेर बनाइएका हुन्। समुदायलाई भेला गराउँदा र शिविरबाट प्रस्थान गर्दा ती प्रयोग गर्नु। ती दुवै फुक्दा सारा समुदाय भेटु नेपालको ढोकामा त कहाँ भेला हुन्। तर एउटा मात्र फुक्दा नेताहरू अर्थात् इजरायलीहरूका कुल नायकहरू त कहाँ भेला हुन्। जब जनाउ ध्वनि बजाइन्छ तब पूर्वपट्टि भएका शिविरकाहरू प्रस्थान गरून्। जब दोस्रो पल्ट जनाउ ध्वनि बजाइन्छ तब दक्षिणपट्टि भएका शिविरकाहरू प्रस्थान गरून्। जनाउ ध्वनि प्रस्थानको लागि सङ्केत हुनेछ। समुदाय भेला गर्ने समयमा पनि फुक्नु, तर जनाउ ध्वनि उस्तै नहोस्। हारूनका छोराहरू पुजारीले नै तुरहीहरू फुक्ने गरून्। यो तिमीहरू र तिमीहरूका भावी पुस्ताका लागि अनन्तको विधि होस्। आफ्नै देशमा तिमीहरूमाथि थिचोमिचो गर्ने शत्रुका विरुद्धमा तिमीहरू लडाईँ गर्न जाँदा तिमीहरूले तुरहीद्वारा जनाउ ध्वनि फुक्नु। तब परमप्रभु तिमीहरूका परमेश्वरको सामु तिमीहरूको सम्झना हुनेछ र तिमीहरूका शत्रुहरूबाट तिमीहरूको रक्षा हुनेछ। तिमीहरूका हर्षका दिनमा तिमीहरूका तोकिएका चाडहरू र औँसीका चाडहरूमा आफ्ना होम बलि र मेल बलिहरू चढाउँदा तिमीहरूले तुरही बजाउनु र आफ्ना परमेश्वरको सामुन्ने ती तिमीहरूका सम्झनाको निम्ति हुन्। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। दोस्रो वर्षको दोस्रो महिनाको 20औं दिनमा गवाहीको मण्डप माथिबाट बादल हट्यो। सिनैको उजाड स्थानबाट प्रस्थान गरेर इजरायलीहरू ठाउँ ठाउँमा गए र पारानको मरुभूमिमा आइपुगेपछि बादल अडियो। पहिलो पटक मोसाद्वारा परमप्रभुले दिनुभएको आज्ञा अनुसार तिनीहरूले आफ्नो यात्रा सुरु गरे। पहिले यहुदाका शिविरका दलहरू आफ्नो झण्डा उठाएर अघि बढे। अम्मीनादाबका छोरा नहसोनले दलहरूको नेतृत्व गरे। इस्साखारका कुलको दल अघि सुआरका छोरा नतनेल थिए। जबुलूनका कुलको दल अघि हेलोनका छोरा एलिआब थिए। तब पवित्र वासस्थान उठाइयो र त्यो बोकेर गेर्सोनीहरू र मरारीहरू अघि बढे। त्यसपछि रुबेनको शिविरका दलहरू आफ्नो झण्डा उठाएर अघि बढे। सदेउरका छोरा एलिसुरले दलहरूको नेतृत्व गरे। सिमियोनका कुलको दल अघि सरिसप्तैका छोरा सलुमिएल थिए। अनि गादका कुलको दल अघि दुएलका छोरा एलास्याब थिए। तब कहातीहरू पवित्र कुरा बोकेर अघि लागे। तिनीहरू आइपुग्नुभन्दा पहिले पवित्र वासस्थान उभ्याइसकेको हुनु पर्थ्यो। त्यसपछि एफ्राइमको शिविरका दलहरू आफ्नो झण्डा उठाएर अघि बढे। अम्मिहुदका छोरा एलिसामाले दलहरूको नेतृत्व गरे। मनस्सेका कुलको दल अघि पदासुरका छोरा गमलिएल थिए। अनि बेन्यामिनका कुलको दल अघि गिदेओनीका छोरा अबिदान थिए। त्यसपछि सबैभन्दा पछाडि रहेको दानको शिविरका दलहरू आफ्नो झण्डा उठाएर अघि बढे। अम्मीसद्दैका छोरा अहिएजेरले दलहरूको नेतृत्व गरे। आशेरका कुलको दल अघि ओक्रानका छोरा पगिएल थिए। अनि नाप्तालीका कुलको दल अघि एनानको छोरा अहिरा थिए। आफ्ना दलबल अनुसार इजरायलीहरू यसरी प्रस्थान गरे। अनि मोसाले आफ्ना ससुरा मिधानी रुएलका छोरो होबाबलाई भने, परमप्रभुले हामीलाई दिन्छु भन्नुभएको ठाउँमा हामी जाँदैछौँ। तपाईँ पनि हामीसितै आउनुहोस्। हामी तपाईँलाई हित नै गर्नेछौँ, किनभने परमप्रभुले इजरायलको बारेमा शुभ प्रतिज्ञा गर्नुभएको छ। तर उनले तिनलाई भने, म जान्न, म आफ्नै देश र आफ्नै कुटुम्ब कहाँ फर्कनेछु। तब मोसाले भने, बिन्ती छ, हामीलाई नछोड्नुहोस्। तपाईँलाई हामीले उजाड स्थानमा कहाँ कहाँ छाउनी हाल्नुपर्छ सो थाहा छ। अनि तपाईँ हाम्रा निम्ति आँखा हुन सक्नुहुनेछ। तपाईँ हामीसँग आउनुभयो भने परमप्रभुले हामीलाई जे दिनुहुन्छ हामी तपाईँसित बाँड्नेछौँ। अनि परमप्रभुको डाँडाबाट तिनीहरूले 3 दिनसम्म यात्रा गरे। अनि परमप्रभुका करारको सन्दुक बोक्नेहरू तिनीहरूका निम्ति बस्ने ठाउँ खोज्न ती 3 दिनसम्म अघि अघि गए। तिनीहरू छाउनीबाट हिँड्दा परमप्रभुको बादल दिउँसो तिनीहरूमाथि रहन्थ्यो। जब सन्दुक अघि लगिन्थ्यो तब मोसाले यसो भन्थे, हे परमप्रभु, उठ्नुहोस्, तपाईँका शत्रुहरू तितर हुन्, तपाईँलाई तिरस्कार गर्नेहरू तपाईँका अघि अघि भागुन्। अनि सन्दुकको विश्राम गर्दा तिनले यसो भन्थे, हे परमप्रभु, इजरायलका हजारौं हजार कहाँ फर्केर आउनुहोस्।